माओवादी नेतृत्वको संघीय सरकार ढलेर कंग्रेस एमाले गठबन्धनको सरकार बनेपछि माओवादी नेतृत्वमा रहेको लुम्बिनी प्रदेश सरकार ढल्ने निश्चित छ। लुम्बिनी प्रदेशमा कंग्रेस र एमाले मिल्दा स्पष्ट बहुमत पुग्ने भएपछि माओवादी संसदीय दलका नेता तथा मुख्यमन्त्री जोगबहादुर मोहरा अल्पमतमा परिसकेका छन्। अल्पमतमा परेका मुख्यमन्त्री मोहरालाई छिटो राजीनामा गराएर आफ्नो गठबन्धनको नयाँ सरकार गठनको तयारीमा कंग्रेस एमाले जुटिसकेका छन्। यसका लागि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै आफ्ना 5 मन्त्रीहरूलाई राजीनामा गराइसकेको छ। कंग्रेस एमाले बीचको भागबण्डामा लुम्बिनी सरकारको नेतृत्व एमाले पाउने भन्दै नेताहरू नयाँ सरकार गठनका विषयमा छलफलमा जुटेका छन्। वर्तमान मुख्यमन्त्रीले विश्वास गुमाएको लगभग 1 महिना पुग्दैछ। उहाँले 9 गते गएको 9 गते उहाँको जुन समर्थनमा रहेका दलहरूमध्ये जसपाको तर्फबाट फिर्ता लिइसकेको सन्दर्भ हो र गएको महिना 32 भएको हुनाले 30 दिनभित्र उहाँले गर्दाखेरि पनि 7 गतेभित्र विश्वासको मत लिनुपर्छ। एमाले समर्थन फिर्ता लिनुभन्दा अगाडि लुम्बिनी सरकारबाट जसपाका सांसद अम्बिका काफ्ले असार 9 गते समर्थन फिर्ता लिएकी थिइन्। काफ्ले समर्थन फिर्ता लिएको मितिका आधारमा सरकारले विश्वासको मत लिनुपर्ने कंग्रेस एमाले नेताहरूको भनाइ छ। जसपा सांसद काफ्ले समर्थन फिर्ता लिएको मितिलाई आधार मान्दा मुख्यमन्त्री मोहराले साउन 7 गतेभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। मुख्यमन्त्री मोहरालाई मार्ग प्रशस्त गरेर नयाँ सरकार गठन गर्ने बाटो खोल्न कंग्रेस एमाले दबाब दिए पनि माओवादी पर्ख र हेरको स्थितिमा छन्। स्वाभाविक रूपमा लुम्बिनी प्रदेश सरकार हाम्रो जुन नेतृत्वमा छ त्यो अल्पमतमा परेको छ र हामीले विश्वासको मतका लागि चाहिँ राजनीतिक रूपमा अपिल गरेका छौँ, कोसिस गरेका छौँ। तर अहिले अङ्कगणितीय हिसाबले चाहिँ हामीसँग बहुमत नरहेको अवस्था भइसकेको हुनाले एउटा लोकतान्त्रिक विधि प्रक्रियामा विश्वास गर्ने पार्टी हुनुको नाताले हामीले आफूले बहुमत जुटाउन नसक्ने अवस्थामा सहज ढङ्गले सरकार सत्ता हस्तान्तरणको चाहिँ प्रक्रिया अपनाउने मोटामोटी हामीले मेन्टालिटी त्यो बनाएका छौँ। मुख्यमन्त्रीसँग राजीनामा र विश्वासको मत लिने दुवै विकल्प रहेको छ। लुम्बिनीमा 2080 साल चैत्र 23 गते माओवादी संसदीय दलका नेता जोगबहादुर मोहरा एमाले सहित 6 दलको समर्थनमा मुख्यमन्त्री बनेका थिए। केन्द्रमा दलीय समीकरण फेरबदल भएपछि मोहरा सरकार सङ्कटमा पुगेको हो। काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै बहुमत त हुन्छ नै, त्यो केन्द्रमा पनि हुन्छ यहाँ पनि हुन्छ। तर अब हाम्रो सिङ्गो पार्टीले अरू दललाई पनि सामेल गर्ने, उनीहरूलाई पनि अब जो मिल्ने दल जस्तै अस्ति प्रधानमन्त्रीलाई विश्वासको मन नदिने र त्यसका विरुद्ध उभिने धेरै पार्टीहरू भए उनीहरूसित केन्द्रमा पनि कुरा भइरहेको छ र हामी पनि कुरा गरिरहेका छौँ। अहिले पहिलो चरणमा सरकार गठन गर्दाखेरि कति हामी समेट्छौँ त्यो अलग विषय हो, तर समग्रमा हामी अधिकतम पार्टीहरूलाई समेट्ने र साथमा लिएर जाने मुडमा छौँ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री मोहराको पक्षमा माओवादीका 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका 1-1 गरी 12 मत मात्र देखिएको छ। अन्य साना दलले अब बन्ने सरकारलाई समर्थन गर्ने बताएका छन्। लुम्बिनी प्रदेशमा एमालेका 29, कंग्रेसका 27 जना छन्। 2 दलको मात्र जोड्दा 56 पुग्छ। 87 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 44 प्रदेश सभा सदस्य चाहिन्छ। ठुलो दलले सरकार बनाउने भएपछि प्रदेशका राप्रपा, नागरिक उन्मुक्ति, लोसपा, जनमत, जसपा, जसपा नेपाल लगायतका दलले पनि एमाले कंग्रेसको सरकारलाई समर्थन गर्ने जनाएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।